हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको बाइनोमियल डिस्ट्रिब्युसन भन्ने टपिक पढिरहेछौँ र अघिल्लो भिडियोमा पनि हामीले बाइनोमियल डिस्ट्रिब्युसनको केही प्रब्लम्सहरू सल्भ गरेका थियौँ र आज फेरि हामीले यसको पार्ट 2 को केही प्रब्लम्सहरू लिएर आएका छौँ र अगाडिको भन्दा अलिकति थोरै डिफ्रेन्ट प्रब्लम्सहरू छ है यहाँ। सो लेट्स स्टार्ट। पहिलो क्वेसन के छ भने इफ 20% अफ इलेक्ट्रिक बल्ब्स manufactured by company are defective भनेको छ। Find the probability that out of 4 bulbs chosen at random 1, 0 at most 2 bulbs will be defective। सो एउटा कम्पनीले के गर्ने रहेछ, इलेक्ट्रिक बल्ब्सहरू बनाउने रहेछ र जेनरली 20% बल्ब्सहरू के हुने रहेछ, डिफेक्टिभ हुने रहेछ। ठिक छ, अनि 20% बल्ब्स डिफेक्टिभ छ। सो हामीलाई के सोधेको छ, फाइन्ड द प्रोबेबिलिटी द्याट आउट अफ 4 बल्ब्स चोजन एट ऱ्यान्डम, एउटा अथवा कुनै पनि, अब ठिक छ क्वेसन हो। सो यहाँ एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दा डिफेक्टिभ भनेको छ हैन, र हामीलाई के सोधेको छ, डिफेक्टिभ हुने प्रोबेबिलिटी। सो हामीले डिफेक्टिभ हुने प्रोबेबिलिटी भेट्नुको मतलब के हो, त्यो चाहिँ सक्सेस हो। ठिक छ, यहाँनिर डिफेक्टिभले चाहिँ के गर्छ, सक्सेस हो भनेर डिफाइन गर्छ। यदि नन डिफेक्टिभ हो भने त्यो फेलियर भयो। यता कन्ट्रास्टिङ कुरा जस्तो देखिन्छ, तर क्वेसन अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। सो 20% जुन दिएको छ त्यो भनेको सक्सेस हो हैन। 20% जुन भनेको त्यो भनेको प्रोबेबिलिटी अफ सक्सेस जस्तो भयो यहाँनिर। ठिक छ, 20% यो भनेको 1/5 हुन्छ। त्यसै गरी प्रोबेबिलिटी अफ फेलियर भनेको हामीले नन डिफेक्टिभ भेट्यौँ भने त्यो फेलियर हो। अर्को हिसाबमा हेर्दा त्यो सक्सेस नै हो, तर यहाँनिर हामीले यसलाई एउटा फेलियरको रूपमा काउन्ट गर्छौँ। र 4वटा बल्बमा हामीले ट्रायल गऱ्यौँ। ठिक छ, कतिवटा बल्बमा, 4वटा बल्बमा ट्रायल गऱ्यौँ भनेपछि n = 4 भयो। पहिलोचोटि के सोधेको छ, एउटा बल्ब चाहिँ डिफेक्टिभ छ भनेर भेट भनेको छ। सो r = 1 भयो भनेपछि हाम्रो के हुन्छ त, प्रोबेबिलिटी एउटा बल्ब डिफेक्टिभ हुने प्रोबेबिलिटी कति हुन्छ त भन्दा 4c1 p1 इन्टु q कति हुन्छ, 4 - 1 हुन्छ। ठिक छ, सो 4c1 भने 4 फ्याक्टोरियल डिवाइडेड बाई 4 - 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल इन्टु 1/5 इन्टु यहाँनिर 4/5 यहाँनिर 3 हुन्छ। सो यहाँबाट कति भ्यालु आउँछ भन्दा 4 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल इन्टु 1/5 इन्टु 4 को पावर 3 5 को पावर 3 आइपुग्यो। यहाँनिर 4 आउँछ, 4 को पावर 4/5 को पावर 4 भयो। सो यहाँ कति आउँछ, 4 को पावर 4 भनेको 256, 5 को पावर 4 भनेको 625 हुन्छ। सो यसरी भेटिन्छ। त्यसै गरी एउटा पनि बल्ब डिफेक्टिभ नहुने, 0 बल्ब डिफेक्टिभ भनेपछि 0 भनेपछि यहाँ r को भ्यालु 0 हो। सो हाम्रो फर्मुला के छ, प्रोबेबिलिटी 0 भनेपछि यहाँ 4c0 p0 q 4 - 0। सो 4c0 भनेपछि यहाँनिर 1 आउँछ, p0 भनेपछि 1, q4 भनेपछि 4/5 को पावर 4 भनेपछि यहाँ कति आयो, 256/625। ठिक छ। नेक्स्ट क्वेसन के छ भने एटमोस्ट 2 बल्ब्स आर डिफेक्टिभ, कम्तीमा पनि एटमोस्ट 2 बल्ब्स आर डिफेक्टिभ भनेपछि कम्तीमा 2टा बल्ब चाहिँ डिफेक्टिभ छ, 2 अथवा 2 भन्दा ज्यादा। सो यहाँनिर के लेख्न सकिन्छ, सरी 2 अथवा 2 भन्दा ज्यादा हैन, एटमोस्ट भनेपछि ज्यादामा 2टा बल्ब डिफेक्टिभ हुनु। एटमोस्ट भनेपछि सबसे म्याक्सिमम बल्ब कतिवटा डिफेक्टिभ हुन पाउँछ, 2टा डिफेक्टिभ हुन पाउँछ। ठिक छ, 3वटा हुन पाएन, 3वटा भयो भने त्यो क्यान्सल आउट। सो 2 अथवा 2 भन्दा कम हुन पायो डिफेक्टिभ। एटमोस्ट भने चाहिँ म्याक्सिमममा 2टा बल्ब डिफेक्टिभ हुन पायो, त्यो भन्दा कम हुन पायो तर त्यो भन्दा ज्यादा हुन पाएन। सो यहाँनिर pr = 2 प्लस pr = 1 प्लस pr = 0 यो भयो। हामीले अब 2, 1 र 0 को लागि त गरिसकेका छौँ। सो एउटा भनेको 256/625 भयो 1 को लागि, अनि 0 को लागि पनि 256/625 भयो। र PR2 भनेपछि यहाँनिर यो चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, 1/5 स्क्वायर इन्टु 4/5 को स्क्वायर हुने भयो।
सो यहाँनेरि हाम्रो एन्सर भनेको 256/625 प्लस 256/625 प्लस 6 × 16/625 यहाँनेरि कति आउँछ त यो भ्यालु क्याल्कुलेट गर्दा 608/625 चाहिँ हाम्रो एन्सर हुन जान्छ है। ठीक छ, सजिलो छ। नेक्स्ट क्वेशन तिर जाउँ। The incidence of occupation diseases in an industry is such that workmen have 20% chance of suffering from it. What is the probability that out of 6 workmen 4 or more will contract the diseases? So के भएछ, एउटा कम्पनी छ हैन, एउटा कल कारखाना छ। त्यो कल कारखानामा के हुने रहेछ भन्दा एउटा रोग फैलियो अरे र कुनै पनि वर्करलाई त्यो लाग्न सक्ने प्रोबेबिलिटी भनेको 20% को प्रोबेबिलिटी छ। ठीक छ, एउटा इन्डस्ट्रीमा के भयो भन्दा एउटा डिजिज आयो हैन, एउटा वर्क सम्बन्धी नै डिजिज आयो, अब मेन्टल डिजिज जे पनि हुन सक्छ हैन। यो चाहिँ सबै रियल वर्ल्ड सिनारियोबाट लिएको प्रब्लम हो है। सो कुनै पनि एउटा डिजिज आयो र त्यो डिजिजबाट सफर गर्ने कुनै पनि एउटा कामदारको प्रोबेबिलिटी भनेको 20% छ। अब के गरियो अरे भने 6 जना कामदारमा त्यो एक्सपेरिमेन्ट गरियो अरे हैन। 6 जना कामदारमा एक्सपेरिमेन्ट गर्दाखेरि 4 अथवा 4 जना भन्दा ज्यादाले त्यो डिजिज भएको हुन सक्छ, 4 अथवा 4 भन्दा ज्यादाले त्यो डिजिज भएको हुन सक्छ भन्ने प्रोबेबिलिटी कति हुन्छ त भनेर सोधिरहेछ। सो क्वेशन मात्रै अलिकति लामो हो तर सल्भ गर्न अलि धेरै नै सजिलो छ है। सो यहाँनेरि पी भनेको सक्सेस भनेको कसैलाई डिजिज भेटियो भने त सक्सेस हुन्छ हैन। सो पी को भ्यालु 20% हो, यो भनेको कति आयो 1/5 आयो। फेलियर भनेको कसैलाई डिजिज भएको छैन भने त्यसलाई चाहिँ फेलियरको रूपमा लियो यहाँनेरि। सो क्यू को भ्यालु 4/5 भयो। नम्बर अफ ट्रायल्स भने 6 जना कामदारमा गरियो भनेपछि 6 भयो। अब हामीले के प्रोबेबिलिटी भेट्न दिएको छ भन्दाखेरि प्रोबेबिलिटी दैट 4 or more will contract the disease। ठीक छ, 4 अथवा 4 जना भन्दा ज्यादालाई चाहिँ त्यो डिजिज लाग्न सक्छ भन्ने प्रोबेबिलिटी हामीले भेट्नु पर्ने छ। सो यहाँनेरि के लेख्न सक्छौं, सक्सेस भनेको चाहिँ ग्रेटर देन अर इक्वल्स टु 4 भनेपछि हामीले r = 4 मा भेट्नु पर्यो, r = 5 मा भेट्नु पर्यो र r = 6 मा भेट्नु पर्यो। सो अब फर्मुला लाउँ। यहाँनेरि 6c4 1/5 को पावर 4 इन्टु 4/5 स्क्वायर भयो। यतापट्टि 6c5 इन्टु 1/5 को पावर 5 इन्टु 4/5 भयो। यतापट्टि 6c6 भयो, 1/5 को पावर 6 भयो, 4/5 को पावर 0 भयो। ठीक छ, अब यसको क्याल्कुलेसन गरौँ। 6 factorial by 2 factorial into 4 factorial into 1/5 को पावर 4 factorial 4 square by 5 square भयो। यतापट्टि 6 factorial by 1 factorial into 5 factorial यतापट्टि कति आउँछ त 4/5 को पावर 6 हैन, 5 power 5 5 power 6। सो यहाँनेरि 1 into 1/5 को पावर 6 पनि छ। अब यहाँनेरि क्याल्कुलेसन गर्दा 1/5 को पावर 6 हामीले कमन लियौं, सबैबाट 1/5 को पावर 6 कमन आउँछ। कति आउँछ त यता भित्र भ्यालु, यहाँनेरि 5 × 6 × 16/2 प्लस 6 × 4 प्लस 1 छ। सो यहाँनेरि कति आयो त भ्यालु 265/15625 भनेपछि 53/3125 हाम्रो भ्यालु आउँछ। ठीक छ, प्रब्लमको जिस्ट बुझ्नुभयो होला तपाईहरुले कसरी हुन्छ भनेर। सो यहाँबाट हामीले सल्भ गर्न सक्छौं हैन। सो अब नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशन के छ भने सर्टेन म्यानुफ्याक्चरिङ प्रोसेस प्रोड्युस इलेक्ट्रिक फ्युजेस। ठीक छ, इलेक्ट्रिक फ्युजेस बनाउँछ व्हिच आर 15% डिफेक्टिभ। जति फ्युज बनाउँछ त्यसमा 15% चाहिँ के हुने रहेछ, डिफेक्टिभ हुने रहेछ हैन। अब के गर्यो अरे भन्दा 10 वटा फ्युज हामीले लियौं, 10 वटा फ्युज लियौं हामीले र र्यान्डमली तिनीहरुमा हेर्यौं, एक्सपेरिमेन्ट गर्यौं, प्रोबेबिलिटी हेर्यौं कि अब को चाहिँ डिफेक्टिभ छैन, कम्तीमा एउटा मात्र डिफेक्टिभ छ र एउटा भन्दा ज्यादा चाहिँ डिफेक्टिभ छैन। हो, यो तीनटा कन्डिसन भयो। सो यहाँनेरि 15% आर डिफेक्टिभ हुनुको मतलब हाम्रो मेन रिजन के हो त, तपाईले यहाँनेरि खोज्नु भइरहेछ कि कुन फ्युज डिफेक्टिभ छ भने हैन। सो फ्युज डिफेक्टिभ हुनु चाहिँ तपाईले सक्सेस भेट्नु हो। सो पी भनेको 15/100 हुन्छ।
15/100 भनेपछि यहाँ 3/20 हुने भयो। Q भ्यालु भनेपछि अब फेलियर भनेपछि 1 - 3/20 भनेको 17/20 भयो। अब कतिवटा फ्युजमा काम गरियो भने 10 वटामा भनेपछि नम्बर अफ ट्रायल्स भनेको 10 भयो। हामीले सबै भ्यालुजहरु भेट्यौ। अब नो फ्युज डिफेक्टिभ, एउटा पनि डिफेक्टिभ छैन भने चाहिँ प्रोबेबिलिटी अफ नो डिफेक्टिभ। एउटा पनि डिफेक्टिभ छैन भनेपछि के भयो त यो PR = 0 भयो। सो हामीले फर्मुला हाल्दा 10C0 * P को पावर 0 * Q को पावर 10 - 0 भयो। यो भनेको 1 आउँछ, यो पनि 1 आउँछ, 17/20 पावर 10 आउँछ हैन। यो भनेको लगभग कति आउँछ भन्दा 0.1969 आउँछ यसको भ्यालु। नो डिफेक्सन लेख्यो चाहिँ नो डिफेक्टिभ। नो डिफेक्टिभ भनेपछि सक्सेसको रेट भनेको 0 लेख्नु पर्यो यहाँ। दोस्रोमा के छ भन्दा एटलिस्ट 1 डिफेक्टिभ। एटलिस्ट 1 डिफेक्टिभ भनेपछि प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 1 डिफेक्टिभ। सो एउटा मात्रै एउटा डिफेक्टिभ हुन्छ अथवा एउटा भन्दा ज्यादा डिफेक्टिभ हुन त कम्तीमा एउटा चाहिँ डिफेक्टिभ हुनु पर्यो। ठीक छ, कम्तीमा एउटा मात्रै डिफेक्टिभ हुन सक्ने प्रोबेबिलिटी भनेको कति हुन्छ त? सो यसलाई तपाईले चाहिँ दुईटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा तरिका भनेको r > 1 गर्ने र 1 देखि 10 सम्मकै भ्यालु जोड्ने, तर त्यो एकदम क्लम्जी मेथड हुन्छ। तपाईले के गर्न सक्नुहुन्छ, हामीले अगाडि नै के भेटिसक्यौ भने कुनै पनि डिफेक्टिभ नहुने प्रोबेबिलिटी भनेको 0.1969 छ। अब यहाँनेरि हामीले 1 - 0.1969 गर्यौं भने टोटल प्रोबेबिलिटीमा हामीले 0 डिफेक्टिभ आउने प्रोबेबिलिटी घटाइदियौं भने त अब डिफेक्टिभ आउने प्रोबेबिलिटी आयो नि त हैन। सबै अब राम्रो एउटा ग्रुप छ, राम्रो नराम्रोको ग्रुप छ, नराम्रोलाई क्यान्सल गरिदियौं भने त अब राम्रो रह्यो जस्तै भयो। के भयो त डिफेक्टिभ नभेट्ने प्रोबेबिलिटीले क्यान्सल आउट गरिदियौं भने डिफेक्टिभको प्रोबेबिलिटी आउँछ। सो 1 - 0.1969 भनेको 0.8031। अथवा यो प्रोसेसले गर्ने हो भने r = 1, r = 2 उदै तपाईले कतिसम्म 10 सम्मको लागि गर्नु पर्यो है। अब नेक्स्ट के छ भने नट मोर देन 1 डिफेक्टिभ। नट मोर देन 1 डिफेक्टिभ। ठीक छ, यसले के भनिरहेछ क्वेशनले भन्दा एउटा भन्दा ज्यादा डिफेक्टिभ हुनु भएन। ठीक छ, एउटा भन्दा ज्यादा डिफेक्टिभ हुनु भएन, एउटा भन्दा कम हुन पायो, तर एउटा भन्दा ज्यादा डिफेक्टिभ भयो भने यहाँनेरि सक्सेस आउँदैन भनेर त्यो प्रोबेबिलिटी भेट्न खोज्या। सो यहाँनेरि सक्सेस भनेको चाहिँ लेस देन अर इक्वल्स टु 1 मा हुन्छ। सो PR = 1 मा भयो, त्यसैगरी PR = 0 मा भयो। अब 1 को लागि हामीले कसरी क्याल्कुलेट गर्न सक्छौं, यहाँ फर्मुला लगाऊ 10C1 * P1 * Q 10 - 1 भनेपछि 9, यतापट्टि 10C0 * P0 * Q 10 - 0। सो यहाँनेरि कति आउँछ 10C1 भनेपछि 10 आउँछ। हाम्रो P को भ्यालु कति छ त 3/20 छ र Q को भ्यालु 17/20 को पावर 9 आइपुग्यो। र यहाँनेरि अब प्लस 1 * 1 * 17/20 को पावर 10 छ। अब यो भ्यालु क्याल्कुलेट गर्दा यहाँनेरि कति आउँछ 0.3474 आउँछ र यहाँनेरि 0.1969 आइपुग्छ। यो दुईटा जोड्दा 0.5443 आइपुग्नु भयो र हाम्रो फाइनल एन्सर चाहिँ यही हुनेछ। अब नेक्स्ट क्वेशनतिर जाउँ। द प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट इज 1/4 इफ 5 हिटिङ आर मेड, फाइन्ड द प्रोबेबिलिटी। सो कुनै पनि टार्गेटमा हिट गर्ने प्रोबेबिलिटी 1/4 छ। ठीक छ, तपाईले सपोज हान्नु भयो भने 40% चाहिँ तपाईले टार्गेटमा लाउनुहुन्छ, 60% लाउनु हुँदैन जस्तो भयो हैन। सो सक्सेस भनेको 1/4 भयो। ठीक छ, एन्सर यही आइसक्यो। सो सक्सेस भनेको 1/4 भयो, फेलियर भनेको 1 - P भनेको 3/4 भयो। अब क्वेशनमा हामीलाई के सोधिरहेछ भने इफ 5 हिटिङ आर मेड, सो कति चोटी हानियो त भन्दा 5 चोटी अथवा 5 पटक प्रयोग गरियो। सो सुरुमा के सोधेछ नन विल स्ट्राइक द टार्गेट। ठीक छ, एउटाले पनि के गर्छ त टार्गेटमा स्ट्राइक गर्दैन भनेपछि पहिलो क्वेशनको लागि PR = 0 को लागि भेट्नु पर्यो हैन।
कुनै पनि स्ट्राइक गर्दैन भने त r को सक्सेसको भ्यालु 0 भयो नि त। सो यहाँनेरि 5c0 इन्टु p0 इन्टु q 5 minus 0। सो 5c0 भनेको 1, p0 भनेको 1, यहाँनेरि 3/4 को पावर 5 आइपुग्यो। यहाँनेरि कति आउँछ त 243 डिभाइडेड बाई 1024 आउँछ। त्यसैगरी दोस्रोमा के सोधा छ एक्ज्याक्टली 1 विल स्ट्राइक द टार्गेट। तपाईले 5 वटा के अब टार्गेटमा हान्नको लागि तिर्सिर होला हैन। सो हान्नु भयो भने एउटाले चाहिँ टार्गेटमा स्ट्राइक गर्छ रे। सो r को भ्यालु यहाँनेरि कति भयो 1 भयो दोस्रो क्वेशनको लागि। एक्ज्याक्टली 1 विल स्ट्राइक द टार्गेट। सो यहाँनेरि 5c1 इन्टु p को पावर 1 इन्टु q 5 को पावर -1। यहाँनेरि कति भेटिन्छ त अब 5 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल अनि p को पावर 1 भनेपछि 1/4 भयो, यतापट्टि 3/4 को पावर 4 हुने भयो। सो यहाँनेरि हामीले भ्यालु कति भेट्छौँ त 405/1024 भेट्छौँ। क्याल्कुलेसन टक्क क्याल्कुलेटरमा हाल्ने। तपाईले कम्बिनेसनको पनि फर्मुला हुन्छ, सिधै कम्बिनेसनको फर्मुला हाल्ने है। तपाईले यसरी छुट्याएर गर्नुभन्दा म जस्ट यसरी हुन्छ भनेर देखाएको हो, तर कम्बिनेसनको फर्मुला सिधै प्रयोग गर्नु ताकि कतै पनि मिस्टेक नआओस्। सो हामीले r = 1 मा पनि भेट्यौं। अर्को कुरा के दिएको छ भन्दाखेरि द टार्गेट इज डिस्ट्रोयड इफ द टु हिटिङ्स आर इनफ टु डिस्ट्रोय द टार्गेट। ठीक छ। सो दुईचोटी हिट गरियो भने हैन, दुईचोटी हिट गरियो भने चाहिँ के हुने रहेछ टार्गेट डिस्ट्रोय हुने रहेछ। अब 2 अथवा 2 भन्दा ज्यादाले हिट गरियो भने टार्गेट डिस्ट्रोय नै हो। 2 भन्दा कम हान्नियो भने टार्गेट डिस्ट्रोय हुँदैन, तर 2 अथवा 2 भन्दा ज्यादा हान्नियो भने टार्गेट डिस्ट्रोय हुन सक्छ। सो क्वेशनले कसरी के घुमाएर सोध्न खोजिरहेछ भन्दा एटलिस्ट 2 विल डिस्ट्रोय द टार्गेट भन्न खोजिरहेछ क्वेशनले, तर थोरै घुमाएको छ। सो यहाँनेरि PR ग्रेटर देन अर इक्वल्स टु 2 हुन्छ। सो यहाँ दुईटा अथवा दुईटा भन्दा ज्यादाले। सो यहाँनेरि यो भनेको के भयो त PR = 2 भयो, PR = 3 भयो, PR = 4 प्लस PR = 5 भयो। सो यति कुराहरू भयो यहाँनेरि। अब यत्रो क्याल्कुलेसन गर्नुपर्ने हुने रहेछ, तर यतापट्टिको साइडमा PR = 1 र PR = 0 पनि छ होला। सो यति सबै क्याल्कुलेसन गर्नुभन्दा मैले 1 माइनस यिनीहरू दुईटाको सम गरे पनि यही त गर्नु नि काम, एउटै त कुरा हो नि। यो 1 मा त R0 R1 को भ्यालु पनि जोडिएर आएको छ। सो दुईटा घटाइदियो भने त मैले अरूको भ्यालु भेट्छु नि, र माथि मैले दुईटैको भ्यालु भेटिसके। सो यत्रो लामो क्याल्कुलेसन गर्नको साटो म यही भ्यालु भेट्छु। सो 1 माइनस PR0 भनेपछि 243/1024 र PR1 भनेपछि 405/1024 भयो। यो भ्यालु कति आउँछ त 47/128 आउँछ। ठीक छ, तपाईले बुझ्नुभयो। 1 मा के छ त 0 देखि 5 सम्मको जोडिएको छ हैन। 0 देखि 5 सम्मको जोडिएको छ भनेपछि मैले यो दुईटा भ्यालु घटाए भने त R = 2 3 4 5 चारवटाकै भ्यालु भेट्न सक्छु नि। सो मैले त्यहाँबाट यो दुईटा भ्यालु घटाएर भेटे। चारवटा भ्यालु क्याल्कुलेसन गर्न त एकदम क्लम्जी हुन्छ, ज्याउ हुन्छ हैन, नम्बर्सहरु पनि ठुलठुलो आउँछ। सो यसरी तपाईहरुले सर्टकट निकाल्न खोज्नु पर्ने हुन्छ। सो बाइनोमियल डिस्ट्रिब्युसनको सबै प्रब्लम सल्भ गर्नुभयो भने चाहिँ यो तपाईले यो तरिका पनि अपनाउन सक्नुहुन्छ है। यहाँको सबै प्रब्लम सल्भ गर्नुस्, तपाईले जुनै प्रब्लम पनि यो तरिकाले हेरेर गर्न सक्नुहुन्छ। सो अब नेक्स्ट क्वेशन तिर जाउँ। सपोज दैट इन अ सर्टेन सिटी 60% अफ अल रेकर्डेड बर्थ्स आर मेल्स। ठीक छ। सो एउटा कुनै शहरमा के हुने रहेछ भन्दा जति जन्म भयो त्यहाँनेरि 60% चाहिँ पुरुष हुने रहेछ। सपोज वी सेलेक्ट 5 बर्थ रेकर्ड्स फ्रम पपुलेसन। के गर्यो अरे भने हामीले कुनै र्यान्डमली 5 वटा बर्थ रेकर्डहरु लियो अरे। 5 वटा र्यान्डमली बर्थ रेकर्ड लियौं। अब यहाँनेरि क्वेशन्सहरु छ। सो सुरुमा हामीले दिएको स्टेटमेन्ट्सहरु चाहिँ लेखौं। सो यहाँनेरि हामीले के सपोज गर्छौं भन्दा 60% चाहिँ मेल हुने रहेछ है भनेपछि ठीक छ, 60% लाई चाहिँ के गरौँ हाम्रो प्रोबेबिलिटी अफ सक्सेसको रूपमा लेखौं। ठीक छ। यहाँनेरि चाहिँ भेदभाव गर्न खोजे हैन कि पुरुष ठुलो भनेर, जे एउटा एक्सपेरिमेन्टको लागि स्याम्पल सपोज गरे। सो मेलको जन्मलाई सक्सेसको रूपमा मानियो हैन। सो 60/100 भनेपछि यहाँ 3/5 भयो र मेलको जन्म भएन भने चाहिँ 1 - p 1 - 3/5 भनेको
2/5 सो 2/5 फेलियर भयो। अनि यहाँनिर 5 बर्थ रेकर्ड हेऱ्यो भनेपछि नम्बर अफ ट्रायल भनेको 5 हेरिएछ। अब पहिलो क्वेसनले के सोधिरहेछ एक्ज्याक्टली 3 अफ देम आर मेल्स सो पी आर इज इक्वल्स टु 3 भेट्नु पर्यो। सो यहाँनिर 5C3 इन्टु P3 इन्टु Q 5 - 3 भनेपछि 2 हुन्छ। सो यहाँनिर 5 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल P3 भनेपछि 3/5 को पावर 3 इन्टु 2/5 को स्क्वायर हुनुभयो। सो यहाँनिर के आउँछ होला त हाम्रो भ्यालु भनेको 10 इन्टु 36 डिभाइडेड बाई 3125 आउँछ। यो भनेको 216/625 आउँछ हाम्रो भ्यालु। ठिक छ, आर इज इक्वल्स टु 3 एक्ज्याक्टली को लागि लेस देन अर इक्वल टु 2 आर मेल्स। ठिक छ, लेस देन अर इक्वल्स टु 2 भनेपछि दोस्रोमा पी आर चाहिँ लेस देन अर इक्वल्स टु 2 भनेपछि यहाँनिर P0 प्लस P1 प्लस P2 क्यालकुलेट गर्नु पर्यो। सो P0 भनेपछि 5C0 अनि यहाँनिर 3/5 को पावर 0 अनि इन्टु 2/5 को पावर 5 भयो। त्यसै गरी यहाँनिर 5C1 3/5 को पावर 1 इन्टु 2/5 को पावर कति हुन्छ त 4 हुन जान्छ। त्यसै गरी यहाँनिर 5C2 3/5 को पावर 2 इन्टु 2/5 को पावर 3 हुन गयो। क्यालकुलेसन सजिलो छ। यहाँनिर 5C0 भनेपछि 1 हुन्छ, यो पनि 1 भयो। यतापट्टि 2/5 को पावर 5 को पावर 5 भयो। अनि 5C1 भनेको 5 आउँछ, यहाँनिर 3 इन्टु 2 को पावर 4/5 को पावर 5 आइपुग्यो। यहाँनिर चाहिँ 5C2 भनेको 10 आइपुग्छ, यहाँनिर 3 स्क्वायर इन्टु 2 क्युब डिभाइडेड बाई 5 को पावर 5 आइपुग्यो। सो यहाँनिर कति आउँछ सबै सम गर्दा 992/3125 आउँछ। ठिक छ, 992/3125। अर्को क्वेसन के सोधेको छ भने त मोर देन 4 आर मेल्स। ठिक छ, 4 जना भन्दा 4 अथवा 4 जना भन्दा ज्यादा चाहिँ 4 जना भन्दा ज्यादा चाहिँ मेल्स हुनु पर्यो। हामीले जुन बर्थ रेकर्ड्स हेर्यौं बर्थ रेकर्ड्समा 4 भन्दा ज्यादा मेल्स हुनु पर्यो हैन। सो यसको लागि त हामीले 5 वटा बर्थ रेकर्ड हेरेका छौं, 5 वटा मात्रै बर्थ रेकर्ड हेर्दाखेरि त अब मोर देन 4 आर मेल्स भनेपछि सिधै हामीले यहाँनिर के लेख्न सकिन्छ भन्दा पी मोर देन 4 आर मेल्स इक्वल टु पनि भनेको छैन भनेपछि पीआर इज इक्वल्स टु 5 भेट्दा भयो सिधै। सो यो भ्यालु कति हुन्छ 5C5 इन्टु 3 को पावर 3/5 यहाँनिर 5 हुन्छ इन्टु 2/5 0 हुन्छ। सो यहाँनिर 1 इन्टु 3/5 को पावर 5 इज इक्वल्स टु 343 डिभाइडेड बाई 3125। ठिक छ, सो सबै क्यालकुलेसन्सहरु एउटै प्रकारको छ। तपाईलाई कुनै कुनै क्वेशन्समा अघि यो भन्दा माथिको क्वेशन्समा अलिकति झुक्क्याउन खोजेको थियो हैन, थोरै टार्गेटमा अलिकति मोर देन लेस देनको कुराहरुमा झुक्क्याउन खोज्छ र क्यालकुलेसन्स लामो बनाउन खोज्छ। तर क्यालकुलेसन्समा हिन्ट्स पनि के हुन्छ भने तपाईले सजिलो तरिकाले कसरी सल्भ गर्न सक्नुहुन्छ त्यो प्रब्लमलाई भन्ने हिन्ट्स पनि त्यही लुकेको हुन्छ है। सो अलिकति मजाले बसेर सुरुमा चाहिँ 10-15 सेकेन्ड चाहिँ निहाल्नु होला। लामो क्यालकुलेसन आउँदा थोरै के निहाल्नु होला भन्दा यसलाई मैले छोटो तरिकाले कसरी गर्न सक्छु भन्ने कुरा निहाल्नु होला। भएन भने त गर्नै पर्यो, भयो भने चाहिँ त्यो कुरामा अब्जर्भेसन गर्नु होला है। सो 10-15 सेकेन्ड चाहिँ हेर्नु होला सुरुमा क्वेशनमा, एकदम छोटो पनि हुन सक्छ। अब अर्को क्वेशन चाहिँ इफ अ डाइस इज थ्रोन 16 टाइम्स फाइन्ड द मीन एन्ड एसडी फर द बाइनोमियल डिस्ट्रिब्युसन अफ इभन नम्बर्स भनेको छ। सो एउटा डाइस थ्रो गरियो 16 चोटी, ठीक छ, भन्छ नम्बर अफ ट्रायल्स कति भयो 16 भयो। अब यसले के सोधेको छ भन्दाखेरि फर द बाइनोमियल डिस्ट्रिब्युसन अफ इभन नम्बर्स। सो कुनै पनि डाइस फाल्दाखेरि इभन नम्बर्स आउन सक्ने प्रोबेबिलिटी भनेको 3/6 हुन्छ, यो भनेको 1/2 भयो र फेलियर भनेको 1 - 1/2 हुन्छ, 1 - p नै हुन्छ। सो 1/2 भयो। अब यसको मीनको भ्यालु त हामीलाई फर्मुला थाहै छ, n इन्टु p हुन्छ। n इन्टु p भनेको के भयो त 16 इन्टु 1/2 भनेको 8 हुन्छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ त रुट अन्डर npq हुन्छ। अब n को भ्यालु कति छ 16 छ, p को भ्यालु 1/2, यतापट्टि 1/2 भनेपछि रुट अन्डर 4 इज इक्वल्स टु 2 आइपुग्यो।
सो यहाँबाट हामीले के भेट्यौं त मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन भेट्यौं एकदमै सजिलो तरिकाले ठीक छ सक्सेस भेट्न सकिहाल्नुहुन्छ डाइसमा 1 2 3 4 5 6 6 वटा नम्बर हुन्छ 6 वटा नम्बरमा 3 वटा नम्बर इभन नम्बर हुन्छ भने 3 वटा आउने प्रोबेबिलिटी भनेको 3/6 भयो फेभरेबल केसेस 3 भयो टोटल नम्बर अफ केसेस 6 भयो हैन यसरी भेट्न सक्यो अब अर्को क्वेशन के छ भने इन अ बाइनोमियल डिस्ट्रिब्युसन विथ n is equals to 4 if PR is equals to 2 and PR is equals to 3 find P and Q the probabilities of success and failure respectively of a trial also find PR is equals to 1 so यहाँ एउटा theoretical अलिकति तपाईले कतिको फर्मुला बुझ्नु भएको छ भन्ने कुरा सोध्न खोजिरहेछ है सो यहाँनेरि के दिइरहेछ त भन्दा सपोज हामीसँग n is equals to 4 छ n is equals to 4 छ र के दियो भन्दा PR is equals to 2 probability at R is equals to 2 र probability at R is equals to 3 इक्वल हुन्छ भनेर दिएको छ अब यहाँबाट हामीले के भेट्नु पर्यो त probability of success कति छ probability of failure कति छ र probability at R is equals to 1 कति हुन्छ भनेर भेट्नु पर्ने छ सो यसको फर्मुला पुट गर्दा 4C2 into P2 Q कति हुन्छ Q पनि 2 हुन्छ त्यसैगरी यतापट्टि 4C3 P3 into Q हुन्छ सो यहाँबाट अब यो क्याल्कुलेसन गरौँ 4C2 भनेपछि यहाँनेरि 4 फ्याक्टोरियल डिवाइडेड बाइ 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हुन्छ यतापट्टि Q स्क्वायर बाइ Q लेखेँ मैले यहाँनेरि 4 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल हुन्छ र यहाँनेरि सरी इज इक्वल्स टु इन्टु हो इन्टु P क्यूब बाइ P स्क्वायर लेखेँ सो यो भ्यालु कति आउँछ त 4 इन्टु 3 भयो 4 into 3 by 2 into यहाँनेरि Q भयो यतापट्टि 4 into P भयो हैन 4C2 त हो 4C2 र 4C3 यहाँ चाहिँ 4 यहाँनेरि 3 भयो यहाँनेरि एउटा 4 आउँछ यतापट्टि ठीक छ सो यहाँनेरि 2 2 जा 4 6 6Q is equals to 4P अथवा 3Q is equals to 2P भनेर आयो अब कुनै एउटालाई चेन्ज गर्दिने ठीक छ सो यहाँनेरि मैले 3Q is equals to P भनेको 1 minus Q हो आखिरी किनभने P plus Q is equals to 1 हो भन्ने थाहा छ हामीलाई सो 3Q is equals to 2 minus 2Q 5Q is equals to 2 भयो सो Q को भ्यालु 2/5 पाउनु हो र P को भ्यालु कति भेट्नु भयो त 1 minus 2/5 भनेको 3/5 चाहिँ तपाईले P को भ्यालु भेट्नु हो र लास्टली हामीले के भेट्नु पर्ने छ probability at R is equals to 1 भेट्नु पर्ने छ सो probability at R is equals to 1 भेट्नको लागि के गर्नु पर्यो 4C1 into P1 into Q 3 हुन्छ सो 4C1 भनेको कति हुन्छ यहाँ 4 हुन्छ P भनेको चाहिँ 3/5 छ Q भनेको कति छ 2/5 को क्यूब छ यो आन्सर कति आउँछ 96/625 आउँछ यसरी भेट्न सकिन्छ ठीक छ फर्मुला लाउने हो फर्मुला लाएर भ्यालुलाई यताउता लाने हो केही गाह्रो छैन ठीक छ यस्तै प्रब्लम्सहरु नै सोध्ने हो है एक्जाम्सहरुमा नेक्स्ट क्वेशन छ जुन चाहिँ हाम्रो लास्ट क्वेशन हो आउट अफ 32 स्टुडेन्ट्स इन अ क्लास 8 स्टुडेन्ट्स आर गर्ल्स इफ 3 स्टुडेन्ट्स आर सेलेक्टेड फाइन्ड द प्रोबेबिलिटी दैट 1 स्टुडेन्ट इज अ बोय 2 स्टुडेन्ट्स आर बोयज एन्ड 1 गर्ल एट लिस्ट one of the selected स्टुडेन्ट्स इज अ बोय सो एउटा क्लास छ जसमा 32 जना विद्यार्थीहरु छन् ठीक छ कति जना छन् 32 जना विद्यार्थी छन् सो टोटल स्टुडेन्ट्स कति जना भयो त टोटल स्टुडेन्ट्स भनेको 32 भयो र 32 जना विद्यार्थीमा 8 जना चाहिँ के छन् गर्ल्स छन् सो नम्बर अफ गर्ल्स भनेको कति भयो 8 भयो अब अर्को त पक्कै पनि जनर हुँदैन सो बोइजै हुन्छ सो नम्बर अफ बोइज भनेको 32 माइनस 8 हुन्छ त्यो भनेको 24 भयो यसले के भनिरहेछ भने 8 आर गर्ल्स भनेर भनिरहेछ सो 32 जनामा गर्ल्स भेट्ने प्रोबेबिलिटी भनेको फेभरेबल केसेस भनेको 8 छ टोटल नम्बर अफ केसेस कति छ 32 छ सो 8 2 16 8 4 जा 32 सो सक्सेस भनेको 1/4 भयो अब गर्ल्स भेट्ने फेलियर भनेको 1 माइनस 1/4 भनेको 3/4 भयो ठीक छ अब 3 स्टुडेन्ट्स आर सेलेक्टेड 3 स्टुडेन्ट्स आर सेलेक्टेड भनेपछि यहाँनेरि हामीले कन्फ्युज किन बनाउँछ भन्दा अरे टोटल नम्बर अफ स्टुडेन्ट्स 32 दिएको छ भनेपछि मेरो n को भ्यालु 32 हुनुपर्ने होला भन्ने कुराले कन्फ्युजन बनाउन सक्छ तर यो हुँदैन किनभने
बाइनोमियल डिस्ट्रिब्युसनमा जहिले पनि हामीले कतिवटा ट्रायल्स गरेको छौँ त्यसमा डिपेन्ड गर्छ। ठिक छ, यहाँनिर ट्रायल्स भनेको हेर्नु त इफ 3 स्टुडेन्ट्स आर सेलेक्टेड भन्ने छ। सो 3 वटा स्टुडेन्ट र्यान्डमली सेलेक्ट गर्नुको मतलब हाम्रो नम्बर अफ ट्रायल्स भनेपछि यहाँनिर 3 हुन गयो। ठिक छ, किनभने 3टा स्टुडेन्टलाई सेलेक्ट गरियो, 3टा स्याम्पल लियो भनेपछि n को भ्यालु 3 हुन्छ। सो पहिलो क्वेसन के सोधेको छ, 1 स्टुडेन्ट इज अ बोय। ठिक छ, के सोधेको छ, 1 स्टुडेन्ट इज अ बोय भनेपछि 3 वटा सेलेक्सन भयो। 3 वटा सेलेक्सनमा एउटा बोय हुनुको मतलब 2टा अभियसली गर्ल्स हुनुपर्छ, त्यही त भन्न खोजे। अरु त के होला र, एउटा बोय आयो भने अरु 2टा अभियसली गर्ल आउनुपर्छ, किनभने अर्को बोय आइदियो भन्दा 2 बोइज भनेर भन्थ्यो क्वेसनले। तर एउटा मात्रै बोय आयो भनेपछि के लेख्न सक्यो, प्रोबेबिलिटी अफ 1 स्टुडेन्ट, प्रोबेबिलिटी अफ 1 स्टुडेन्ट इज अ बोय भन्नुको मतलब के हो त, हामीले यसलाई के लेख्न सक्छौं भने प्रोबेबिलिटी अफ 2 स्टुडेन्ट आर गर्ल्स। ठिक छ, 2 स्टुडेन्ट्स आर गर्ल्स भन्न सकिन्छ। सो यहाँनिर यही भेट्न सकिन्छ। ठिक छ, 2टा गर्ल्स भेट्ने प्रोबेबिलिटी भेट्यो भने एउटा बोइज पनि आइहाल्छ, किनभने 3टा सेलेक्सन छ। 2टा निकाल्दाखेरि 2टा गर्ल्स आयो भने एउटा अभियसली बोय आयो, नभए त सिधै 3टा गर्ल्सै भनिहाल्थ्यो नि त। सो P2 भनेपछि यहाँनिर के हुन्छ, 3C2 इन्टु P2 इन्टु Q1 हुन्छ। सो यहाँनिर 3 इन्टु P स्क्वायर भनेपछि 1/4 को स्क्वायर इन्टु 3/4 आयो। सो यहाँनिर कति आउँछ, 6/64 आउँछ। यसलाई 2 3 जा 6 32 भनेर लेखियो। ठिक छ, नेक्स्ट क्वेसन भनेको के छ भने 2 स्टुडेन्ट्स आर बोइज, 2 स्टुडेन्ट्स आर बोइज एन्ड 1 गर्ल। यसको हामीले के भेट्नु पर्यो, प्रोबेबिलिटी भेट्नु पर्यो। 2टा चाहिँ बोइज हुने, एउटा गर्ल्स हुने। सो यहाँबाट हामीले एउटा गर्ल्स हुने प्रोबेबिलिटी भेट्यौँ, एउटा मात्रै गर्ल्स हुने प्रोबेबिलिटी भेट्यौँ 3टा सेलेक्सनमा भने अभियसली त्यहाँनिर 2 जना त बोइज हुनुपर्छ हैन। सो एउटा गर्ल्स भेट्ने प्रोबेबिलिटी भेट्यौँ भने त्यो स्वतः के हुन्छ त 2टा बोइज भेट्ने प्रोबेबिलिटीसँग इक्वल हुन जान्छ। बुझ्नुभयो त कुरा। 3 जना सेलेक्ट गर्नुपर्ने छ, 3 जना सेलेक्ट गर्दा एउटा चाहिँ केटी आयो हैन, हामीलाई अर्को 2टा चाहिँ पर्दा पछाडि राखेको छ। एउटा चाहिँ केटी भेट्यो भने 2टा त अभियसली नै केटा हुनुपर्छ। ठिक छ, यो खेल भनेको त्यहाँनिर केही त्यो झुक्काउने हुँदैन, किनभने एउटा मात्रै केटी भेट्यो 3 जनामा भने 2टा अभियसली नै केटा हुनुपर्छ। सो यहाँनिर फर्मुला भनेको 3C1 इन्टु P को पावर 1 Q स्क्वायर भयो। सो 3C1 भनेपछि 3 इन्टु P को पावर 1 भनेपछि 1/4 इन्टु 3/4 को स्क्वायर भयो। सो यो भ्यालु कति आउँछ, 27/64 आउँछ। अब अर्को प्रोबेबिलिटी के सोधेको छ भन्दा लास्टली एटलिस्ट वान अफ द सेलेक्टेड स्टुडेन्ट इज अ बोय। ठिक छ, के भेट्नु पर्ने छ, प्रोबेबिलिटी अफ एटलिस्ट वान अफ द सेलेक्टेड स्टुडेन्ट्स इज ए बोय भनेर सोधेको छ। सो के हो भन्दा कम्तीमा एउटा चाहिँ केटा हुनुपर्छ भनेर सोधिरहेको छ। ठिक छ, कम्तीमा के हुनु पर्यो, एउटा केटा हुनु पर्यो। सो यसको लागि के गर्न सकिन्छ, P0 प्लस P1 प्लस P2। कम्तीमा पनि एउटा केटा हुनुपर्छ भन्नुको मतलब के हो त, सो सपोज बोइजलाई लिएको भए R ग्रेटर देन अर इक्वल्स टु 1 हुनु पर्यो। सो PR इज इक्वल्स टु 1 प्लस PR इज इक्वल्स टु 2 जस्तो भयो हैन। सो 3 वटा सेलेक्सन छ, 3 वटा सेलेक्सनमा एउटा केटा हुनु पर्यो अथवा 2टा केटा हुनु पर्यो। एउटा केटा हुनु भनेको 2टा केटी पनि हुनु हो हैन। ठिक छ, कुरा बुझिराख्नु भएको छ मैले किन लेखेँ, यहाँ म बुझाउँदै जान्छु। एउटा केटा आउनुको मतलब 2टा केटी हुनु अभियसली, 2टा केटा आउनुको मतलब एउटा केटी आउनु हो। सो मैले एउटा केटी आउने प्रोबेबिलिटी, 2टा केटी आउने प्रोबेबिलिटी र 0 वटा केटी आउने प्रोबेबिलिटीलाई सम गरे भने मैले त्यो भ्यालु भेट्छु, किनभने 0 केटी आउनुको मतलब त के हो त 3टै केटा आउनु हो नि त हैन। एउटा पनि केटी नभेट्नुको मतलब 3 वटै केटा आउनु हो हैन। ठिक छ, बुझ्नुभयो। सो यहाँनिर किन यस्तो लेखियो भन्दा यदि बोइजको प्रोबेबिलिटी हेरिन्थ्यो भने यहाँनिर हामी गर्ल्सलाई रिफरेन्स लिएर गरिरहेछौँ काम।
सो r इज इक्वल्स टु 1 हुनुको मतलब के हुन्थ्यो एउटा बोय हुनु एउटा बोय हुनुको मतलब दुईटा गर्ल्स हुने प्रोबेबिलिटी हो सो दुईटा गर्ल्स हुने प्रोबेबिलिटी र एउटा बोय हुने प्रोबेबिलिटी एउटै हुन्छ त्यसैगरी दुईटा बोयज हुने प्रोबेबिलिटी भनेको एउटा गर्ल्स हुने प्रोबेबिलिटी त्यसैगरी लास्टली अब के पनि जोड्नु पर्यो भने जीरो गर्ल्स हुने प्रोबेबिलिटी जीरो गर्ल्स हुने प्रोबेबिलिटी भनेको के भन्न सकिन्छ तीनवटै बोयज हुने प्रोबेबिलिटी र यसले त हाम्रो एटलिस्ट 1 को कन्डिसन पनि फुलफिल गर्छ जीरो गर्ल्स हुनुको मतलब त तीनवटा बोय छ भने एटलिस्ट 1 हैन तीनजना केटा भयो हैन सो अब यो समलाई क्याल्कुलेसन गरौँ सो यहाँनेरि 3c0 p0 q3 हुन्छ 3c1 p1 q2 हुन्छ 3c2 p2 q1 हुन्छ अब 3c0 भनेपछि यहाँनेरि 1 1 इन्टु 3/4 क्युब भयो 3c1 भनेपछि यहाँ 3 यहाँ 1/4 3/4 को स्क्वायर भयो यहाँनेरि 3c2 भनेपछि 3 इन्टु 1/4 को स्क्वायर इन्टु 3/4 भयो ठीक छ कन्सेप्ट बुझ्नुभयो यहाँको यो क्वेसन अलिकति यस्तै खालको छ यो क्वेसन भनेको अलिकति जो एब्स्ट्र्याक्ट क्वेसन जस्तो छ के तपाईहरुलाई अलिकति झुक्काउन सक्छ है सो नझुक्किनु होला यो क्वेसन कन्सेप्ट चाहिँ बुझ्नु होला मैले के भने भनेर सो यहाँनेरि कति आयो भ्यालुहरु क्याल्कुलेसन गरौँ अब सो यो भनेको 27/64 आयो यतापट्टि पनि 27/64 आयो र लास्टली भ्यालु हाम्रो 9/64 आइपुग्यो यो सबै सम गर्दा 63/64 हाम्रो भ्यालु आइपुग्न गयो ठीक छ सो यसरी हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको पार्ट 2 को प्रब्लम्सहरु पनि सकिन्छ थ्योरेटिकल कन्सेप्ट सबैमा एउटै छ क्वेशनले थोरै झुक्काउन सक्छ हैन फर्मुलाजहरु हामीले सबैमा एउटै नै पुट गर्यौं तर क्वेशनले कहिलेकाहीँ के गर्दिन सक्छ झुक्काइदिन सक्छ जस्तै हामीले लास्ट क्वेशन गर्यौं नि त्यहाँनेरिको कन्सेप्ट हामीले बुझ्नु पर्ने हुन्छ सो आजको लागि यति नै कतै बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा गएर आफ्नो क्वेशन्सहरु कमेन्ट गर्न सक्नुहुन्छ त्यहाँनेरि मेन्टर्सहरु चाहिँ 24 आवर्स तपाईहरुको क्वेशन सल्भ गर्न नै बस्नु भएको छ तपाईहरुलाई नि हेल्प गर्न बस्नु भएको छ है सो हेल्पको चाहिँ जे होस् जति सक्दो म्याक्सिमम प्रफिट उठाउनु होला त्यसैगरी अरु केही प्रब्लम्स भए 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ